सबै सीसीटीभी क्यामेराहरु सर्भिलेन्स क्यामेराहरु किन जोडिँदैछ भन्दाखेरि सेक्युरिटीको लागि हो नि त र आज सीसीटीभी फुटेजमा पनि कन्क्रिट एभिडेन्स नपाएको पुलिस पक्षबाट हामीले मतलब जानकारी पायौं उहाँहरूले अझै पनि हायर इन्भेस्टिगेसन टिम एसआईटी बनाएर उहाँहरूले इन्भेस्टिगेसन गर्दै छौं त भन्नुभयो तर परिवार पक्ष पनि कताकता तपाईहरूले देख्नुभयो यहाँ परिवार पक्ष मात्रै नभएर गाउँले पनि आएर कतिवटा प्रश्नहरू उहाँहरूलाई प्रश्न चिन्हहरू उठाउने कुराहरू यहाँ चलिरहेको थियो र यो सब कुराहरू देख्दाखेरि हामीलाई लाग्छ कि यसमा कन्क्रिट लिडमा सायद सिक्किम पुलिस पनि कता कता नपुगेको जस्तो किनभने पहिला पनि अप्रिय घटनाहरू हुँदाखेरि पुलिस प्रशासनमाथि कता कता क्वेसन मार्कहरू भएको जस्तो कुराहरू हामीले धेरै सुनेको थियौँ है किन अहिलेसम्म पुलिस केही कुरा केही निष्कर्षमा आइपुगेको छैन भनेर हामीले त्यो क्वेसन गऱ्यौँ र उहाँहरूको भनाइ चाहिँ छ अब हाम्रोमा एभिडेन्सै आएको छैन भन्नुहुँदैछ हाम्रोमा एभिडेन्स आइपुगेकै छैन भन्नुहुँदैछ र त्यो कुरामा चाहिँ अब हामी सेटिस्फाई छैनौँ किनभने 8-10 दिनको हुँदाखेरि पनि र नाम चाहिँ एउटा स्मार्ट सिटी हो है यहाँनिर चारैतर्फ सिसिटिभी लागेको छ र यत्रो सबै फेसिलिटिजहरू हुँदा हुँदै पनि यहाँ एभिडेन्स नआउनु भनेको चाहिँ अब एउटा अचम्मको कुरा हो नाम्ची डिस्ट्रिक्टमा तपाईँको पोस्टमार्टम गर्ने पनि प्रपर मेकानिजम है पोस्टमार्टम त हुन्छ तर जुन चाहिँ हाई प्रोफाइल पोस्टमार्टम गर्ने प्रपर मेकानिजम नभएको कारणले गर्दा मृतकको शरीरलाई गान्तोक पुर्याउनु पऱ्यो र गान्तोकबाट रिपोर्ट आयो भनेर उहाँहरूले भन्नुभयो र यो तपाईँको मेडिकल एक्सपर्ट चाहिँ प्रपर छैन नाम्ची डिस्ट्रिक्टमा मतलब यो एउटा हाम्रो लागि एउटा के भन्नु एउटा साँच्ची नै भन्नु भने यो सिक्किम यत्रो ठुलो राज्य हो यो एजमा आएर यो सब फेसिलिटी नहुनु पनि हाम्रो लागि अब नराम्रै कुरा हो है र हामी सबै बिजेवाइएम टिम आज यहाँ आएको थियौँ है यो चाहिँ अब एउटा स्टुडेन्टको यसरी डेथ भएकोले गर्दाखेरि एउटा हेल्दी स्टुडेन्टको डेथ भएको छ यहाँनिर है अनि यसमा धेरै सङ्ख्याको कुराहरू छ र आज हामी यहाँनिर आएर भेट्यौँ हामी एसपी नाम्ची डिस्ट्रिक्टलाई भेट्न आएको थियौँ तर हामीले अब एसडिजिपी श्री अक्षय सचदेवालाई पनि भेट्यौँ र उहाँले नै हाम्रो सबै क्वेसन्सको आन्सरहरू दिनुभयो है र हामीलाई चाहिँ हामीले चाहिँ अब मेनली चाहिँ इन्भेस्टिगेसन कस्तो चल्दैछ र अहिलेसम्म चाहिँ किन यत्रो दिन हुँदा पनि किन अहिलेसम्म पुलिस केही कुरा केही निष्कर्षमा आइपुगेको छैन भनेर हामीले त्यो क्वेसन गऱ्यौँ र उहाँहरूको भनाइ चाहिँ छ अब हाम्रोमा एभिडेन्सै आएको छैन भन्नुहुँदैछ हाम्रोमा एभिडेन्स आइपुगेकै छैन भन्नुहुँदैछ र त्यो कुरामा चाहिँ अब हामी सेटिस्फाई छैनौँ किनभने 8-10 दिनको हुँदाखेरि पनि र नाम चाहिँ एउटा स्मार्ट सिटी हो है यहाँनिर चारैतर्फ सिसिटिभी लागेको छ र यत्रो सबै फेसिलिटिजहरू हुँदा हुँदै पनि यहाँ एभिडेन्स नआउनु भनेको चाहिँ अब एउटा अचम्मको कुरा हो नमस्कार र यो आज हामी एसपी साउथ डिस्ट्रिक्टमा हामी बिजेपी नाम्ची डिस्ट्रिक्टमा है हामी बिजेपीको टिम बिजेवाइएमको टिम चाहिँ 27 तारिकको बेलुका जुन चाहिँ अप्रिय घटना घट्यो हाम्रो एउटा भाइ असल नागरिक मात्रै नभएर उहाँको कन्धामा ठुलो रेस्पोन्सिबिलिटी थियो उहाँ एसआरसीको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो है र अचानक सुन्नुमा आयो कि उहाँको मृत्यु भयो भनेर मृत्यु सन्देहजनक छ कि मर्डर हो कि अन्याचुरल डेथ हो भन्ने कुरा है र हामीले यही सन्दर्भमा हामीले यत्रो दिनसम्म परिवार पक्षको कुराहरू पनि हामीले सुन्यौँ है प्रेस कन्फरेन्सहरू परिवार पक्षबाट गरेको पनि सुन्यौँ र त्यही सन्दर्भमा हामीले आज हामी पनि एउटा सोसियल सेक्युरिटीको रेस्पोन्सिबल सिटिजन हो है हामी पार्टीगत मात्रै नभएर हामी एउटा रेस्पोन्सिबल सिटिजन भएको नातामा हामीले आएर एडिजिपी अक्षय सचदेवा साहब है त्यसरी नै डिआइजी रेन्ज हरि छेत्री साहब र हाम्रो एसपी नाम्ची तिवा वर्मा साहबलाई पनि हामीले भेट्यौँ र उहाँहरूसँग हामीले बात मार्दाखेरि उहाँहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ प्रपर कन्क्रिट एउटा एभिडेन्स नपाएको कुरा उहाँहरूले कुरा गर्नुभयो अनि अर्को कुरा उहाँहरूले भन्नुभयो कि नाम्ची डिस्ट्रिक्टमा उहाँहरूकोबाटै हामीले चालु नाम्ची डिस्ट्रिक्टमा तपाईँको पोस्टमार्टम गर्ने पनि प्रपर मेकानिजम है पोस्टमार्टम त हुन्छ तर जुन चाहिँ हाई प्रोफाइल पोस्टमार्टम गर्ने प्रपर मेकानिजम नभएको कारणले गर्दा मृतकको शरीरलाई गान्तोक पुर्याउनु पऱ्यो र गान्तोकबाट रिपोर्ट आयो भनेर उहाँहरूले भन्नुभयो र यो तपाईँको मेडिकल एक्सपर्ट चाहिँ प्रपर छैन नाम्ची डिस्ट्रिक्टमा मतलब यो एउटा हाम्रो लागि एउटा के भन्नु एउटा साँच्ची नै भन्नु भने यो सिक्किम यत्रो ठुलो राज्य हो यो एजमा आएर यो सब फेसिलिटी नहुनु पनि हाम्रो लागि अब नराम्रै कुरा हो है अनि अर्को कुरा चाहिँ हामीले उहाँसँग भेट्दाखेरि जुन चाहिँ परिवार पक्षबाट आएको थियो कुरा परिवार पक्षबाट भनिएको थियो कि लिडहरू
यसरी फोन आएको थियो मेरो भाइ यसरी खोल्सामा चढेर झर्ने खालको मान्छे होइन हट्टाखट्टा मान्छे हो खोल्सा हेर्दा पनि सानो थियो भन्ने कुरा फेरि यता पुलिस पक्षबाट त्यो कुराको लिड हामीले अहिलेसम्म पाएको छैनौँ भन्ने कुराहरू गर्नुभयो नाम्चीमा तपाईँको आफ्टर द फर्मेसन अफ मोदी गभर्नेन्स स्मार्ट सिटी नाम्ची डिक्लेयर भएको र हरेक कुनामा यस्तै अप्रिय घटनाहरूको है घटना नघटोस् यहाँको जनताले पनि सोसियल सेक्युरिटी पाओस् है भनेर चाहिँ यो स्मार्ट सिटी बनिएको यो सबै सिसिटिभी क्यामेराहरू सर्भिलेन्स क्यामेराहरू किन जोडिँदैछ भन्दाखेरि सेक्युरिटीको लागि हो नि त र आज सिसिटिभी फुटेजमा पनि कन्क्रिट एभिडेन्स नपाएको पुलिस पक्षबाट हामीले मतलब जानकारी पायौँ उहाँहरूले अझै पनि हायर इन्भेस्टिगेसन टिम एसआइटी बनाएर उहाँहरूले इन्भेस्टिगेसन गर्दैछौँ त भन्नुभयो तर परिवार पक्ष पनि कता कता तपाईँहरूले देख्नुभयो यहाँ परिवार पक्ष मात्रै नभएर गाउँले पनि आएर कतिवटा प्रश्नहरू उहाँहरूलाई प्रश्न चिन्हहरू उठाउने कुराहरू यहाँ चलिरहेको थियो र यो सब कुराहरू देख्दाखेरि हामीलाई लाग्छ कि यसमा कन्क्रिट लिडमा सायद सिक्किम पुलिस पनि कता कता नपुगेको जस्तो किनभने पहिला पनि अप्रिय घटनाहरू हुँदाखेरि पुलिस प्रशासनमाथि कता कता क्वेसन मार्कहरू भएको जस्तो कुराहरू हामीले धेरै सुनेको थियौँ है र हामी पुलिस प्रशासनपट्टि कृतज्ञता जनाउँछौँ उहाँहरूलाई हामी फुल सपोर्ट गर्छौँ तर इन्भेस्टिगेसन प्रपर हुनुपर्छ र यदि इन्भेस्टिगेसन प्रपर भएको छैन या उहाँहरूले लिड पाउनु सक्नु भएको छैन भने